दर्शकवृन्द नमस्कार। नेपालको राजधानी काठमाडौँमा दिनदहाडै हत्याका घटना घटिरहेको बेला फेरि अर्को घटनाले तरङ्गित गरेको छ नेपाली धरतीलाई। निर्माण व्यवसाय महासङ्घका अध्यक्ष समेत रहेका शरद कुमार गौचनको दिनदहाडै काठमाडौँमा हत्या भयो र त्यो हत्याको अनुसन्धान गरिरहेको प्रहरीले एक अज्ञात व्यक्तिले फोन गरेर आफ्नो समूहले हत्या गरेको जिम्मा लिएका छन्। निर्माण व्यवसाय महासङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्याको जिम्मा गुन्डा नाइके मनोज पुन मगर समूहले लिएको छ। काठमाडौँका एक प्रहरी अधिकृतलाई अन्नाउन नम्बरबाट फोन गर्दै घटना मनोज पुन समूहले घटाएको र आफू त्यस समूहको सदस्य भएको दावी गरेका थिए। मनोज पुन समूहले गएको वर्ष युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीमाथि गोली हानी हत्या गरेको थियो। पुन भारतमा बस्दै नेपालमा आपराधिक क्रियाकलाप गर्दै आएका छन्। यसैबीच प्रहरीले संलग्न भएको आरोपमा तिनजनालाई पिस्तोल र 3 राउन्ड गोलीसहित पक्राउ गरेको जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँमा काठमाडौँका प्रहरी एसएसपी प्रमुख रविन्द्र धानुकले मीन भवनमा हत्यारा नपक्रिएसम्म सब नबुझ्ने भन्दै आन्दोलन गरिएका निर्माण व्यवसायीसँग 3 जना पक्रिसकेको दावी गर्नुभयो। पक्राउ पर्नेमा काभ्रेको रोसी गाउँपालिकाका दिलीप लामा, छिरिङ तामाङ, सञ्जय तामाङ रहेका छन्। उनीहरू गौचन हत्या प्रकरणमा संलग्न रहे नरहेको पुष्टि चाहिँ भइसकेको छैन। यो हत्याकाण्डको अनुसन्धान पुरा भइसकेको छैन। प्रहरीले आफ्नो अनुसन्धानको पतिलाई तीव्रता दिइरहेको जानकारी गराउँदै आएको छ। हेरौँ घटनाले कसरी किनारा पाउनेछ। हुन त हत्याको बदला हत्या गइरहने र हत्याको बदला कारवाही पनि पूर्ण सन्तुष्टि हो, तर विधि र कानुनको परिपालना गर्न हाम्रो कर्तव्य पनि हो। नचाहिएको घटना, नरुचाहिएको घटना नहुनु थियो जुन भइसक्यो, त्यसको बदलामा अब हामीले लिने भनेको कानुन सम्बन्ध अपराधीलाई कारवाही, त्योभन्दा अरू हामीले कुनै माग गर्न सक्दैनौँ। र निर्माण व्यवसायी र मृतकका आफन्तहरूले अपराधीलाई कानुनको पूर्ण सदुपयोग गर्दै कारवाही होस् भन्ने माग राख्न जायज हो र राज्य पनि त्यसप्रति पूर्ण वफादार रहनुपर्छ। यदि होइन भने नागरिकले राज्यप्रति के चाहना, कस्तो अपेक्षा राख्ने, कसरी भरोसा राख्ने र आम नागरिकको राज्यप्रति र प्रहरी प्रशासनप्रतिको जुन अविश्वास पैदा हुने क्रम अझ तीव्र गतिमा जान्छ, त्यसले भयावह अवस्था सिर्जना गर्न सक्छ। त्योप्रति पनि सम्बन्धित निकाय सचेत होस्, जानकार त हुनै पर्ने हो भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद। तपाईँहरूको जानकारीको लागि यो कार्यक्रम बनाई प्रस्तुत गरेको थिएँ। तपाईँहरूको साथ सहयोगको सधैँ अपेक्षा राख्दछु। राम्रो लागेमा लाइक गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। तपाईँहरूको साथ सहयोगको सधैँ अपेक्षा राखिन्छ र तपाईँहरूको निरन्तर साथ सहयोग भयो भने मात्र यसलाई, यो कार्यक्रमलाई निरन्तरता दिन सकिन्छ भन्दै बिदा चाहन्छु। धन्यवाद। तपाईँहरू सबैको जय होस् र आउँदै गरेको नेपालीहरूको दीपावली तिहार छठ लगायत समस्त नेपालीहरूको तमाम चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना। हस्त बिदा चाहन्छु।